गाइस एन्ड वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ हामी आइसकेको छौँ। आज चाहिँ म मेरो बाइक बनाउनु जाँदैछु। अस्ति होलीले मेरो बाइक पुरै कबाड भक्कड बनाइसक्यो। अनि सो अहिले चाहिँ खानासाना खाएर म चट्ट लाएर बसिरहेको छु। बाइक चाहिँ कबाड बनाइदिइरहेको क्या। अस्ति के भन्छ अरे उता गएको बेला नेपालगञ्ज गएको नि त हामी त अस्ति। अनि त्यो गराइदियो। सो बाइक चाहिँ तल छ। सो अनि बाइक चाहिँ यहाँ छ। अनि के भन्छ अरे स्टार्टै हुँदैन क्या। कि त कि हान्न पर्छ कि हाने पनि हुँदैन। धक्का हान्न पर्छ बल्ल बल्ल स्टार्ट हुन्छ। धक्का हान्दा पनि बल्ल बल्ल हुन्छ क्या, टाइम लाग्छ। अनि सो त्यही भएर यसको चाहिँ माथि वाल गह भन्थ्यो दाइले। अनि त्यो आजमा लग्ने हो। के हुन्छ कस्तो हुन्छ अब हेरौँ त। अनि आज चाहिँ म रसुलभ जान लाग्यो। अनि त्यही नै हो। अलि अरू चाहिँ बाइकमा हेर्नुपर्छ ल। सो अनि बाइक चाहिँ यहाँ छ। अनि यस्तो छ कि यस्तो प्रब्लमहरूको चाहिँ उठो भनेको। अनि त्यही हो वाल गयो अरे। अनि चट्ट लगाएर अरू जस्तै हो। यसको चाहिँ अगाडिको ब्रेक जाम हुन्छ। सो अनि ब्रेक पनि बनाउनु पर्छ। त्यही नै हो। सो अनि जान लागेको छ अहिले यो यता यो र म हो। अनि अब चाहिँ हेर्नुपर्छ होला बिस्तारै। गाडी स्टार्ट कर। चार ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार। यति धेरै स्ट्रगल पछाडि बल्ल सकेको बाइक थाहा। यहाँ चाहिँ हाम्रो सप्ताह लागिरहेछ 4-5 दिनसम्मको। यो चाहिँ हाम्रो पाते खोलाको पुल। हेर्छु बा सो अनि अहिले चाहिँ त्यो मिस्त्री दाइ खाना गएको रहेछ। अनि त्यही भएर अहिले मोबाइल लिएर बाइक छोडेर जाने भन्थ्यो। अनि म चाहिँ बाइक छोड्न निर्णयमा छैन। सो त्यही कारणले अनि म चाहिँ अहिले यसो डुल्न आएको। यो त दोकरेको भाइरल ठाउँ है। त्यो मेरो बाइक हो। मेरो पनि ब्लक। यहाँ चाहिँ पार्किङ छ। यहाँ चाहिँ टक्क साँझको टाइममा हुनुपर्छ। 6 माहरू भेटिन्छ टन्नै। यो चाहिँ हामीहरू है
पनि मिलेन हामी दुई भाइ भड्किरहेको छौँ मैले चाहिँ अहिले मैले चाहिँ अहिले यहाँबाट हालिदिइरहेको पकड त गयो सन्मति त्यहाँबाट हालेको भन्ने चाहिँ माइ चर्ला हालेको छोड्नु छोड्नु त यार के हो त पारा के हो त माहौल सकिन्छ त आइज न अहिले चाहिँ हामीले बाइक पुगिसकेको छौँ बाइक चाहिँ यहाँ छ अब हामी चाहिँ टक्क हिँड्दै है चट्ट पारेर चड्याप्प पारेर है म टक्क साइनिङमा बस्छु र टक्क घर जाने है के अरे म साइनिङ मलाई भ्यान सरले बनाउनु भएको छ भ्यान्सोतले भ्यान सरले के भ्यान्स के मुझे म हिँड्दै आऊँ के भन्छ म छोडिदिन्छु नि बाइकमा फेरि त्यो अनि बाइक चाहिँ यस्तो छ त्यसको वाल पिस्टन सब गइसकेको रहेछ पिस्टन वालबाट चेन्ज गर्ने रे अनि पिस्टन चाहिँ नगर्ने रे त्यही हो अब के हुनु र खर्च माथि खर्च अनि जलेर डढेर यस्तो भइसक्यो पिस्टन त्यो पिस्टन चेन्ज गर्नुपर्छ अरे अनि वालभरि त भइसक्यो चेन्ज गर्दैछन् अनि साइलेन्सर चाहिँ यहाँ छ त्यही हो के हुने हो र इन्जिन गयो फक हो गया भाई तो फाइनली नाइट टाइम खतरा देखे तो मैं फाइनली अहिले चाहिँ घरमा आइसकेको छ साउन्ड पनि कस्तो पाछ त्यही हो